नमस्कार, आज हामी कारोबार एपको नयाँ फिचर ग्रिटिङ कार्डको बारेमा कुरा गर्नेछौँ र यो फिचर हामीले भर्खरै एपमा हालेको छौँ र यदि हजुरको एपमा यो ग्रिटिङ कार्डको बटन देखाएको छैन भने कृपया प्ले स्टोरबाट आफ्नो एप अपडेट गर्नुहोला। र आउनुहोस् यो फिचर केमा काम लाग्छ, यसले के गर्छ जानौँ। सर्वप्रथम हामी यसलाई क्लिक गरौँ र यहाँ क्लिक गर्दाखेरि हजुरले यहाँ धेरै अप्सन्सहरू देख्न सक्नुहुन्छ र खासमा कुरा के हुन्छ भने हाम्रो यताउति धेरै चाडपर्वहरू आइरहेको हुन्छ, धेरै अवसरहरू हुन्छ र हामीले शुभकामनाहरू बाँड्छौँ सोसियल मिडियाहरूमा। तर हामीसँग राम्रो डिजाइनहरू हुँदैन फेसबुकमा हाल्न, मेसेन्जरमा सेयर गर्न, वाट्सएपमा पठाउन र यही कुरालाई ध्यानमा राखेर हामीले यो ग्रिटिङ कार्डको फिचर ल्याएको छौँ। यसमा हामीले आउन लागेको चाडपर्वहरूको र धेरै अवसरहरूको हामीले यहाँ ग्रिटिङ कार्डहरू बनाएर हालेको छौँ, जहाँ चाहिँ तपाईँको आफ्नै बिजनेसको नाम हुन्छ, बिजनेसको लोगोहरू हुन्छ र आफ्नो बिजनेसको कन्ट्याक्ट डिटेल्स हुन्छ र यो हजुरले सजिलै फेसबुकमा, मेसेन्जरमा या वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ। र उदाहरणको लागि हाम्रो जस्तै घटस्थापना आउन आँटेको छ, यसको लागि हामीले ग्रिटिङ कार्ड बनाएर हालिदिइसकेको छौँ र हजुरले तल जानुहुन्छ भने यहाँ आफ्नो बिजनेसको नाम दिन सक्नुहुन्छ, जस्तै यहाँ हाम्रो पसल र कन्ट्याक्ट डिटेल्सहरू र यो सबै हजुरले यहाँ पाउन सक्नुहुन्छ। र यदि मानौँ तपाईँलाई यो ग्रिटिङ कार्ड ठिक लाग्यो भने यसलाई क्लिक गरेर यहाँ तपाईँले आफ्नो क्याप्सनहरू हालेर ओरेर फेसबुकमा, वाट्सएपमा या मेसेन्जरमा सेयर गर्न सक्नुहुन्छ। र यहाँ धेरै खालको ग्रिटिङ कार्ड्सहरू छन्, जस्तै हजुरले गुड मर्निङको पार्टहरू भयो या कसैको कस्टमरहरूको बर्थडे होला या कसैको बर्थडे हो उहाँहरूलाई ह्याप्पी बर्थडेको मेसेजहरू पठाउन सक्नुहुन्छ या थ्याङ्क यू फर डुइङ बिजनेस विथ अस भनेर यस्तो खालको ग्रिटिङ कार्ड हजुरले पठाउन सक्नुहुन्छ उहाँहरूलाई। या आफ्नो कुनै कस्टमरको एनिभर्सरी छ त्यो पनि हजुरले पठाउन सक्नुहुन्छ। र यसरी नै हामीले हरेक चाडपर्वको ग्रिटिङ कार्डहरू बनाएर हामीले यहाँ हाल्नेछौँ। त्यहाँ हजुरको आफ्नो बिजनेसको नाम हुनेछ र आफ्नो फोन नम्बर, इमेल र एड्रेस पनि हुनेछ र हजुरले यो सजिलै फेसबुक, मेसेन्जर, वाट्सएप या अरू कुनै ठाउँमा सेयर गर्न सक्नुहुन्छ। र यहाँ हजुरले यो आफ्नो फोन नम्बरहरू, इमेलहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि हजुरले ब्याक गरेर यहाँ मेनुमा गएर सेटिङ्समा जानुहोस् र सेटिङ्समा आफ्नो व्यवसाय सेटिङ्समा गएर आफ्नो व्यवसायको नाम, ठेगाना र फोन नम्बर, इमेल चेन्ज गर्न सक्नुहुन्छ र यो हालेको ग्रिटिङ कार्डमा अटोमेटिक देखाइदिन्छ। र साथसाथै आफ्नो बिजनेसको लोगो पनि हाल्नुभयो भने ग्रिटिङ कार्डमा त्यो यहाँबाट देखाइदिन्छ। र यसरी नै कारोबारको ग्रिटिङ कार्ड फिचरले काम गर्दैछ।